तोरीको तेलको लागि एक प्रसिद्ध स्थल हो ललितपुरको खोकना। खोकना भन्नसाथ सबैको मन मस्तिष्कमा आइहाल्छ तोरीको तेल। नेपालमा आधुनिक प्रविधि विकास भए तापनि खोकनामा अझै पनि परम्परागत काठको कोलमा तेल पेल्ने गरिन्छ। खोकनामा सञ्चालनमा रहेको एक परम्परागत मिलमा आज हामी पुगेका छौँ। खोकनाको गाबु ज्यासा तेल मिल। यस तेल मिलमा काठको कोलबाट तोरीको तेल पेल्ने गरिन्छ। उक्त तोरीको तेल सम्बन्धी हरि भेटवालले खोकना पुगेर तयार गरेको एक भिडियो सामग्री हेर्नुहोस्। मेरो नाम कान्छा पाल, यो गाबु ज्यासा तेल। अनि हजुरको यहाँ चाहिँ यो तेल उत्पादन कसरी हुन्छ? यो मिलमा यो तेल चाहिँ तपाईँको यहाँ तोरी कुटी भयो, तोरी कुटी चिया हुन्छ, यो यहाँ कोलबाट तेल निकाल्ने हो। त्यो कोलबाट हामी 80% तेल निकाल्ने हो। अनि हजुरले यो सञ्चालन गर्नुभएको कति वर्ष भयो? यो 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 त यहाँ खोकनाको सबैभन्दा पुरानो मिल हो। हजुर, यो त 200-300 वर्ष पुरानो मिल हो। अहिले मैले सञ्चालन गरेको चाहिँ 10 वर्ष। हजुर, अनि हजुरको यहाँ यो तेल उत्पादन गर्न कच्चा पदार्थ तोरीहरू चाहिँ कसरी ल्याउनुहुन्छ? यो कच्चा पदार्थहरू चाहिँ तपाईँको अहिले चाहिँ हामी नेपाली तोरी आधी हुन्छ, विदेशी तोरी पनि आधी हाल्छ। अनि यो खोकना चाहिँ तेलको लागि प्रख्यात भन्छन्, यो किन चाहिँ यहाँ प्रख्यात भयो, यो बारे अलि बताइदिनु। यो खोकनाको मान्छेको पहिलादेखि यो तेलको व्यवहार गर्ने भयो। हजुर, पहिला कृषि काम गर्थ्यो, कृषिको काम सकेपछि पछि अनि यहाँ काम हुँदैन नि, अरू व्यवसाय केही गर्दैन, सबैजना यो के अरे तेलकै काम गर्छ। यहाँ जम्मा यो गाउँमा 4 वटा कोलहरू छ, समुदायको कोल। हजुर, 4 वटामध्ये यो एकवटा, एउटा चाहिँ यो चाहिँ सबैभन्दा पुरानो हो। हजुर, 4 वटा यो गाउँभरिको मान्छेहरूको हो। यो गाबु भनेको तपाईँको यो गाबु टोलको मान्छेहरूको हो, यो टोलको मान्छे। हजुर, यसमा जम्मा 144 जना सेयर होल्डर छन्। जस्तै तपाईँले यहाँ उत्पादित तेल चाहिँ कसरी बजारीकरण बिक्री वितरण गर्नुहुन्छ? यो हाम्रो चाहिँ बजारमा प्रायः कम छ, बजारमा महँगो हुन्छ, यहाँ तपाईँको तेल मिसावट हुँदैन। हजुर, यहाँ चाहिँ अलिकति तेल महँगो भएको कारणले बजारमा चाहिँ बेच्नु चाहिँ सक्दैन। अनि यहाँ तेल लिने यहीँ आउँछन् उपभोक्ताहरू? 80% त तेल चाहिँ यहीँ भएको छ। अहिले यहाँको उत्पादित तोरीको तेलको 1 लिटरको कति जति पर्न आउँछ बजार? अहिले 360 रुपियाँ हो।